यसै हाम्रो के हैन अब हामी चाहिँ यसको आवाज सुन्छौं त्यसपछि न्यूटन मै छ है अनि यहाँ चाहिँ ₹649,900 पर्ने होन्डा एक्सआर 150L डल पर्पज बाइक हो जो अफरोड र अनरोड दुवै पर्पजको लागि युज गर्न सकिन्छ साका ट्रेडिङ कम्पनी प्राइभेट लिमिटेड द अथराइज डिस्ट्रिब्युटर अफ होन्डा मोटरसाइकल इन नेपालले होन्डा एक्सआर 150L नेपाली टुलर मार्केटमा लन्च गरेको 6 वर्षभन्दा पनि बढी भइसकेको छ तर पनि यो बाइक अझैसम्म नेपाली राइडरहरूले रुचाइरहेका छन् होन्डा एक्सआर 150L विगत 2-3 वर्ष अघिसम्म वान अफ द टप सेलिङ डट बाइकको क्याटेगोरीभित्र पर्न सफल भएको थियो तर आजभोलि नेपाली टुलर मार्केटमा विभिन्न अरू डल पर्पज बाइकहरू आएका कारण यसको सेल्स पनि हल्का घटेको छ भनेर सुन्नमा आएको छ आज हामी कुरा गर्नेछौँ होन्डा एक्सआर 150Lको स्पेसिफिकेसन्स फिचर्स प्राइस माइलेज यसको कम्पिटिटर्स बाइक्सहरू के छन् नेपाली बजारमा यो बाइक किन्न ठिक छ कि छैन र होन्डाको अफरहरू के छ भन्ने बारेमा भिडियो सुरु गर्नुभन्दा अगाडि हामीहरूलाई बाइक प्रोभाइड गराइदिनु हुने गट्ठाघरमा रहेको मेट्रो अटो सेन्टरलाई धन्यवाद भन्न चाहन्छौँ तपाईँ हाम्रो भ्युअर्सहरूलाई यदि होन्डाको कुनै पनि बाइक किन्नु परेमा एक्सचेन्ज गर्नु परेमा मेट्रो अटो सेन्टर भिजिट गर्न सक्नुहुनेछ कन्ट्याक्ट इन्फर्मेसनहरू डिस्क्रिप्सनमा छ हेलो एन्ड नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूलाई नयाँ नयाँ बाइक स्कुटरको बारेमा जान्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला तपाईँहरूलाई नेक्स्ट भिडियो कुन बाइक स्कुटरको बारेमा चाहिएको छ कमेन्ट पनि गर्नुहोला ढिला नगरी आउनु सुरुगम आजको भिडियो होन्डा एक्सआर 150Lको डिस्टिङ र एग्रेसिभ लुक होन्डा एक्सआर 190Lको जस्तै छ 150cc इन्जिन भएको यस बाइकले म्याक्सिमम् पावर 12.14 हर्स पावर एट 7750 आरपिएममा प्रड्युस गर्छ भने म्याक्सिमम् टर्क 12.5 न्युटन मिटर एट 6000 आरपिएममा जेनेरेट गर्छ यो इन्जिन सिङ्गल सिलिन्डर 4 स्ट्रोक एयर कुल्ड BS4 कार्बोरेटर यसै इन्जिन हो यसमा कम्प्रेसन रेसियो 9.5:1 रहेको छ स्ट्रोकको साइज 57.8 मिलिमिटर रहेको छ र बोरको साइज 57.3 मिलिमिटर रहेको छ कम्पनीले क्लेम गरेको अनुसार यसको टप स्पिड भने 110 किलोमिटर प्रति आवर रहेको छ अब कुरा गरौँ फ्रन्टबाट अगाडिबाट कुरा गर्नुपर्दा अगाडि हामीले 19 इन्चको ट्युबवाला रेडियल टायर पाउँछौँ विथ स्पोक व्हील्स र टायर साइज भने 90x90 19 रहेको छ फ्रन्टमा डल पिस्टन क्यालिबरको डिस्क ब्रेक पाउँछौँ डिस्क ब्रेकको साइजको कुरा गर्नुपर्दा 240 मिलिमिटरको डिस्क ब्रेक रहेको छ यसमा चाहिँ हामीले एबिएस पाउँदैनौँ यो क्यालिपरसँग एट्याच भएको तार चाहिँ हाम्रो चाहिँ डिस्क ब्रेकको लागि चाहिँ हो स्पिडोमिटरको तार भने हाम्रो चाहिँ राइट साइडतिर हामीले चाहिँ देख्न सक्छौँ टायरसँग एट्याच भएको चाहिँ हामीले चाहिँ टेलिस्कोपिक सस्पेन्सन देख्न सक्छौँ जसको 180 मिलिमिटर एक्सल ट्राभल रहेको छ त्योभन्दा माथि चाहिँ हामीले चाहिँ मडगार्ड देख्न सक्छौँ फ्रन्ट मडगार्ड त्योभन्दा माथि चाहिँ हामीले चाहिँ हेलोजन बल्बवाला चाहिँ हेडलाइट देख्न सक्छौँ हेलोजन बल्बवाला हेडलाइटको माथिपट्टि चाहिँ हामीले चाहिँ होन्डा लेखेको चाहिँ स्टिकर देख्न सक्छौँ त्यसको साइड साइडमा चाहिँ हामीले चाहिँ बल्बवाला साइड इन्डिकेटर चाहिँ देख्न सक्छौँ यो चाहिँ हाम्रो ह्यान्डल बार भयो होइन ह्यान्डल बारको लेफ्ट साइडमा चाहिँ हामीले चाहिँ क्लच देख्न सक्छौँ हाई बिम लो बिम त्यसपछि साइड लाइट्सको बटनहरू अनि त्यसपछि चाहिँ हर्न देख्न सक्छौँ होइन यो चाहिँ यो हर्न भयो त्यसपछि यसमा चाहिँ अब हामीले राइट साइडतिर कुरा गर्नुपर्दा राइट साइडमा चाहिँ हामीले इन्जिन स्टार्ट गर्ने बटन त्यसपछि यो चाहिँ डिस्क ब्रेकको लागि चाहिँ ब्रेक भयो होइन यसमा चाहिँ हामीले चाहिँ इन्जिन किल स्विच चाहिँ पाउँदैनौँ यसमा पनि हाम्रो मिररहरू चाहिँ ह्यान्डल बारमा चाहिँ एट्याच भएको हुन्छ र अहिले सोरुममा राख्दाखेरि चाहिँ यो मिररहरू चाहिँ निकाल्नु भएको रहेछ होइन अनि यो मिररहरू चाहिँ हामीले चाहिँ राउन्डेड सेपमा चाहिँ पाउन सक्छौँ यस बाइकमा राउन्डेड सेपमा चाहिँ साइड मिररहरू चाहिँ हुन्छ यो चाहिँ हाम्रो हर्नको लागि भयो है हर्नको लागि पुरा यहाँभित्र छ यो चाहिँ हाम्रो यस बाइकको चाहिँ की हुने भयो होइन नयाँ बाइक किन्दाखेरि हामीले दुईवटा जुन की पाउँछौँ यी दुईवटा की चाहिँ हामीलाई प्रोभाइड गर्नुभएको छ अब चाहिँ हामी चाहिँ यो अन गर्छौँ होइन बाइक अन गरिसकेपछि चाहिँ हामीले चाहिँ यो न्युट्रलमा भएको कारणले चाहिँ यान देखाइरहेको छ होइन यसमा चाहिँ यो स्पिडोमिटर ओडोमिटर ट्याकोमिटरहरू सब चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ एनालग सिस्टममा चाहिँ रहेको छ होइन यो एनालग सिस्टममा चाहिँ हामीले टप स्पिड कति भइरहेको छ होइन अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो किलोमिटर कति कुद्यो त भनेर चाहिँ हामीले चाहिँ एनालग सिस्टममा चाहिँ यसमा चाहिँ देख्न सक्छौँ अनि यो सिस्टममा चाहिँ अगाडि चाहिँ हामीले त्यो बत्तीहरूमा चाहिँ साइड इन्डिकेटर्सहरू भएको होइन अनि त्यसपछि साइड इन्डिकेटर्स पछि चाहिँ हाम्रो चाहिँ यो न्युट्रलको होइन अनि त्यसपछि हाई बिम लो बिमको चाहिँ देख्न सक्छौँ यो एनालग मिटर्सहरूलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ साइडमा भएको यो चाहिँ रोटेट गर्ने जस्तो छ होइन त्यसले चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ र यसमा चाहिँ हामीले चाहिँ होन्डाको यो चाहिँ हाम्रो चाहिँ 3D लोगो चाहिँ देख्न सक्छौँ यो चाहिँ हाम्रो के होइन अब हामी चाहिँ यसको आवाज सुन्छौँ त्यसपछि न्युट्रलमै छ है अनि यहाँ चाहिँ
अनि अन भइसकेपछि चाहिँ हामी चाहिँ यहाँ लाइट देख्न सक्छौँ है. अनि त्यसपछि यो धुवा आइरहेछ पुरा. एकदम स्मुथ छ ट्याङ्कको कुरा गर्नुपर्दा यसमा चाहिँ 12 लिटरको पेट्रोल ट्याङ्क रहेको छ होइन. र कम्पनीले क्लेम गरेको अनुसारले चाहिँ यसले चाहिँ 35 किलोमिटर प्रति लिटर चाहिँ माइलेज दिन्छ भनेर भनेको छ. र ट्याङ्कको साइड साइडमा चाहिँ हामीले चाहिँ 150L XR लेखेको चाहिँ ग्राफिक्स पाउन सक्छौँ. यसमा हाम्रो चाहिँ कार्बोरेटर इन्जिन भएको कारणले चाहिँ यसमा चाहिँ हामीले चाहिँ पेट्रोलको फ्लो अफ अन गर्नको लागि रिजर्भको लागि चाहिँ हामीले स्विच देख्न सक्छौँ. त्यसपछि हाम्रो इन्जिन भयो, यो चाहिँ हाम्रो गियर, एक गियर अगाडि छ, त्यसपछि अरू सब गियर चाहिँ पछाडि. यसमा चाहिँ हामीले 5 गियरसम्म चाहिँ पाउँछौँ. यो चाहिँ हाम्रो साइड स्ट्यान्ड, यसमा चाहिँ हामीले टु स्ट्यान्ड पाउँदैनौँ है. अनि यो चाहिँ हाम्रो चाहिँ सिट खोल्नको लागि हो जस्तो लाग्यो मलाई है. अनि त्यसपछि यो चाहिँ हाम्रो चेन भयो, पछाडिको राइडरको लागि चाहिँ फुट रेस्ट भयो होइन. अनि यसमा चाहिँ हामीले चाहिँ चेनको स्पेसिफिकेसनहरू, फिचर्सहरू, दातहरू कतिवटा छन् भन्ने हिसाबले चाहिँ यो चाहिँ हाम्रो चाहिँ यहाँ पाउन सक्छौँ. र यसमा चाहिँ हाम्रो चाहिँ यो डट बाइक भएको कारणले चाहिँ हामीले चाहिँ यसमा चाहिँ चेन चाहिँ कभर भएको चाहिँ देख्न सक्दैनौँ. यो चाहिँ हाम्रो चाहिँ मोनोसक भयो होइन, मोनोसक. यसको चाहिँ 150 mm एक्सल ट्राभल रहेको छ. हाम्रो किक होइन, पछाडिको ब्रेकको लागि होइन भइहाल्यो, पछाडिको फुट रेस्ट. यो चाहिँ अब हाम्रो साइलेन्सर होइन, साइलेन्सर देख्छौँ. त्यसपछि यो चाहिँ हाम्रो अब ब्रेकको लागि भयो. ब्रेक चाहिँ हाम्रो यहाँ ड्रम छ होइन. यो चाहिँ हाम्रो च्यासिस पुरै यो सिल्भर कलर जस्तो पेन्ट भएको छ. अनि यो चाहिँ हाम्रो टायरमा चाहिँ हाम्रो स्पोक योवाला विल्स देख्न सक्छौँ है. अनि त्यसपछि साइज चाहिँ 110/90 70 रहेको छ. पछाडि पनि हामीले ट्युबवाला टायर नै पाउँछौँ है. पछाडि चाहिँ यो अब पछाडि छ त्यो मान्छेलाई होइन, सामान पनि राख्न मिल्छ यसमा. त्यसपछि पछाडिको टेल लाइट, त्यसपछि चाहिँ यो नम्बर प्लेटको लागि भयो, नम्बर यो नम्बर प्लेट राख्नलाई. यो चाहिँ अब टेल टाइप चाहिँ यहाँ तलसम्म छ, यहाँ तलसम्म छ यो. यसमा हामीले एउटा लामो सिट नै पाउँछौँ होइन. यसमा चाहिँ हामीले स्प्लिट भएको सिट चाहिँ पाउँदैनौँ. यो सिट चाहिँ अलिक ठुलो भएको कारणले चाहिँ पछाडिको पिलियन राइडरलाई पनि बस्न चाहिँ कम्फर्टेबल हुन्छ होइन. अनि यसको सिटको साइड साइडमा चाहिँ हामीले होन्डा लेखेको चाहिँ देख्न सक्छौँ. र पछाडिको टेल लाइटको माथि पनि होन्डा लेखेको छ. र बल्ब पनि हाम्रो साइड इन्डिकेटर बल्बहरू पनि पछाडिको चाहिँ हाम्रो चाहिँ बल्बमै रहेको छ. अब कुरा गरौँ स्पेसिफिकेसन्सको. यसमा चाहिँ 245 mm ग्राउन्ड क्लियरेन्स रहेको छ, 2100 mm लेन्थ रहेको छ, हाइट भनेको 1126 mm रहेको छ, विथ भनेको 820 mm रहेको छ, व्हील बेस भनेको 1360 mm रहेको छ, सिट हाइट भने 825 mm रहेको छ, र यसको ड्राई वेट भनेको 129 kg रहेको छ. अब कुरा गरौँ होन्डा एक्सआर 150L किन्न ठिक छ कि छैन भन्ने बारेमा. डट बाइक जस्तो फिल आउने भएका कारण अहिले म्याक्सिमम् राइडर्सहरूले डल पर्पज बाइकहरू चुज गरिराख्नु भएको छ. त्यस कुरालाई मध्यनजर गर्दै अहिले विभिन्न टु व्हिलर कम्पनी जस्तै यामाहाले 570,000 पर्ने यामाहा XTZ 150, हिरोले 550,000 पर्ने हिरो एक्सप्लस 4B, सिएफ मोटोले 410,000 पर्ने हाउजी यानके 150 जस्ता बाइकहरू नेपाली टु व्हिलर मार्केटमा उपलब्ध गराएका छन्. र मार्केटमा राम्रो सेल्स गर्नको लागि विभिन्न स्किम्स अफर्सहरू ल्याएको सुन्नमा हामी पाउँछौँ. होन्डाको कुरा गर्नुपर्दा होन्डाको एक्सआर 150L मन पराउनुको कारण यस बाइकको इन्जिनको रिलायबिलिटी हो. तर यसको पार्ट्स भने हल्का महँगो भयो भन्छन् राइडर साथीहरूले. यो बाइक मलाई एकदमै राम्रो लाग्छ, तर प्राइस 4,49,900 भने हल्का महँगो भयो कि. त्यसैले यो बाइक किन्न ठिक छ छैन तपाईँहरूको विचारमा कमेन्ट गर्नुहोला. अब कुरा गरौँ होन्डाको अफर्सहरूको बारेमा. यो चाहिँ आउने यो इस्युको भनेको तपाईँलाई मिनिमम 4,000 वान लाखसम्मको स्क्रेचको पाउनु आएको छ. यो तपाईँले पाउने नै भयो. अब यो तिनवटा अप्सनमा चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ. जस्तै यो चाहिँ तपाईँलाई 10,000 स्क्रेचको स्क्रेचको यसमा चाहिँ तपाईँले कि स्क्रेच गर्नु पाउनुभयो, नभए 2 इयर्सको सर्भिसिङ पनि छ, इन्क्लुडिङ तपाईँलाई मोबिल पार्ट्स सबै हुन्छ. 8,000 बराबरको चाहिँ तपाईँले पाउनुहुन्छ है सामान र पार्ट्सहरू. यो भनेको चाहिँ तपाईँको 5 वर्षको AMC को. यसमा चाहिँ तपाईँले 5 वर्ष सर्भिसिङ फ्री, मोबिल पार्ट्सहरूमा 10% डिस्काउन्ट पाउनुहुन्छ, अनि एक्स्ट्रा वासिङहरू पनि पाउनुहुन्छ. अब इन्जिनको केसमा तपाईँलाई लेबर चार्ज 50%सम्म छुट हुन्छ यसमा चाहिँ. यो लिनुभयो भनेपछि हामीलाई त फाइदा चाहिँ यही लिँदाखेरि चाहिँ अलि हुन्छ जस्तो छ. तपाईँलाई फाइदा भनेको यही 5 इयर्समै हुन्छ. 5 इयर्समै यो भनेको सर्ट टर्मको लागि होइन, कसैले अब नभ्याउने यताउता भने. लङ टर्म सोच्नुहुन्छ भने चाहिँ 5 इयरको चाहिँ बेटर हो तपाईँको सबैको. थ्याङ्क यू फर वाचिङ आवर भिडियो. यस भिडियोको लागि यति नै, अर्को भिडियोमा भेट हुने नै छ. टिल देन
राइड सेफ, स्टे सेफ।